अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। अर्थात् धृतराष्ट्रले सोध्नुभयो, हे सञ्जय, धार्मिक स्थल कुरुक्षेत्रमा युद्ध गर्ने इच्छाले जम्मा भएका मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्। अर्थात् सञ्जयले भन्नुभयो, वर्तमान समयमा हजुरका ज्येष्ठ पुत्र राजा दुर्योधनले कुरुक्षेत्रको युद्धभूमिमा उपस्थित भएर आफ्नो युद्ध कलाको साथमा कुरुक्षेत्रमा निर्माण गरेको आफ्नो युद्धको व्यूहलाई रचनायुक्त बनाएको र युद्ध गर्नको लागि तयार भएको पाण्डवको सेनालाई देखेर गुरु द्रोणाचार्यको समीप गएर आफ्नो भनाइलाई यसरी व्यक्त गर्नुभयो। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हजुरको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा रचित युद्ध व्यूह चक्रको एक चक्र रेखाको आकारमा उपस्थित भएका पाण्डु पुत्रको पक्षमा युद्ध गर्नको लागि तयार रहेका पाण्डवका विशाल सेनालाई हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः दृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरजित् कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। अर्थात् पाण्डव सेनामा युद्ध कौशलमा महान र धनुष ज्ञानले सम्पन्न धनुर्धारी तथा युद्धको लागि तयार भएका भीम र अर्जुन समान शूरवीर रहेका सात्यकी र विराट तथा महारथी राजा द्रुपद धृष्टकेतु र चिकितान तथा बलवान काशीराज पुरोजित कुन्तिभोज र मनुष्यमा पनि श्रेष्ठ मनुष्य शैव पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा सुभद्रा पुत्र अभिमन्यु र द्रौपदीको 5 पुत्र यी सब कुरुक्षेत्रमा युद्ध गर्ने युद्धका महारथी हुन्। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा मुख्य सर्वश्रेष्ठ र प्रधान अर्जुन नै हुनुहुन्छ। हाम्रो पक्षमा युद्ध गर्नको लागि तयार रहेका अन्य ती सबै योद्धाको बारेमा र युद्ध गर्नको लागि उपस्थित भएका सेना प्रमुखलाई पनि हजुरले जान्नुहोस्। हजुरको जानकारी र हजुरको ज्ञानका लागि जो हाम्रो पक्षमा रहेका योद्धा र ती योद्धाका सेनापति ती सबैको बारेमा जानकारी मैले हजुरलाई दिँदैछु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। हजुर द्रोणाचार्य र पितामह भीष्म तथा कर्ण र संग्राम विजय कृपाचार्य तथा त्यस्तै द्रोणाचार्य पुत्र अश्वत्थामा विकर्ण र सोमदत्तको पुत्र भूरि सर्वा पनि हाम्रो पक्षमा युद्ध गर्नको लागि तयार रहेका छन्। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदाः। कुरुक्षेत्रको यो लडाईँमा मलाई विजय गराउनको लागि अन्य कयौं योद्धाले यो युद्धमा भाग लिएको छ। मलाई विजय बनाउन र मेरो विजयको लागि आफ्नो जीवनको आशा र निराशालाई त्याग गरेर यो युद्धमा उपस्थित भएका अत्यन्तै शूरवीर अनेक प्रकारको अस्त्र शस्त्रद्वारा सम्पन्न सुसज्जित र सम्पूर्ण किसिमका युद्ध कलामा चतुर र शूरवीर रहेका छन्। यी सबै योद्धा शस्त्र कलाले निपुण पनि छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तुइदमेतेषां बलं भीमाभिरक्षितं। भीष्म पितामहद्वारा रचित हाम्रो विशाल सेना छ। हाम्रो सेना विशाल हुनुको साथसाथै सबै प्रकारको युद्ध कलामा निपुण तथा अझै छ र महाबली भीमद्वारा रक्षित पाण्डव सेनालाई परास्त गरेर मलाई युद्ध जिताउनको लागि हजुरद्वारा रक्षित रहेको मेरो सेना पूर्ण सक्षम रहेको छ भन्ने पूर्ण विश्वास मलाई रहेको छ। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि।
सबै योद्धाले सबै प्रकारको मोर्चामा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कर्मको कुरुक्षेत्रमा क्रियाशील रहेर आफ्नो जिम्मेदारीको कर्मलाई हजुरहरू सबै मिलेर निसन्देह निभाउनु हुनेछ र त्यही कर्म अनुसार नै हजुरले भीष्म पितामहलाई सबै प्रकारको तरिका सबै विधानले रक्षा गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। तस्य सञ्जनयन् हर्ष कुरुवृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दद्मौ प्रतापवान्। सञ्जयले भन्नुभयो, कौरव सेनाका सेनापति वृद्ध तर महान प्रतापी पितामह भीष्मले दुर्योधनको हृदयमा हर्ष उत्पन्न गराउने तरिकाले उच्च स्वरले सम्पन्न भएको सिंहको जस्तो तेज र उच्च आवाज तरङ्ग र गरज भएको शङ्ख बजाउनु भयो। ततः शङ्खाश्च भैर्यश्च पडवानक गोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तुमुलोऽभवत्। भीष्म पितामहको शङ्खको आवाज सुने पश्चात कौरव पक्षबाट अत्यन्तै तेज आवाजसँग शङ्ख र नगडा तथा ढोल मृदङ्ग र नरसिंह आदि बाजाहरू एक साथमा ठुलो स्वरले बजाउन सुरु गरे। यो समय कुरुक्षेत्रमा आवाजको युद्ध सुरु भएको जस्तो छ। आवाजको शब्द यति भयङ्कर छ कि यही नै युद्धको पहिलो रणनीति हो जस्तो देखिन्छ। ततः श्वेतै हैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्मतुः। जब कौरव सेनाको बीचबाट अत्यन्तै तेज आवाजसँग शङ्ख नगडा ढोल मृदङ्ग र नरसिंहको आवाज आयो, तब कुरुक्षेत्रमा नै उपस्थित हुनुभएको र पाण्डव सेनाको बीचमा अत्यन्त सेतो घोडाले युक्त भएको उत्तम रथमा विराजमान हुनुभएका भगवान श्रीकृष्ण महाराज र अर्जुन पनि अलौकिक आवाजको साथमा शङ्खको ध्वनिलाई तरङ्गित गर्नुभयो। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मावृकोदरः। भगवान श्रीकृष्ण महाराजले पाञ्चजन्य नामक शङ्ख अर्जुनले देवदत्त नामको र जस्तो सुकी अवस्थामा भयानक कर्मको लागि सधैँ तत्पर हुने महाबली भीमसेनले पौण्ड्र नामको शङ्खको आवाजद्वारा कुरुक्षेत्रमा उपस्थित सबै योद्धाका कानमा तरङ्गित बनाउनु भयो। अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वासः शिखण्डी च महारथः दृष्टद्युम्नो विराटश्च सात्विकश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहुः शङ्खान् दद्मुः पृथक् पृथक्। श्रेष्ठ धनुधारक काशीराज महारथी शिखण्डी धृष्टद्युम्न तथा राजा विराट अजय सात्ताकी राजा द्रुपद द्रौपदीका 5 पुत्र अत्यन्तै शक्ति र साहसले सम्पन्न भएको अर्जुन सुभद्रा पुत्र अभिमन्यु यी सबै योद्धा युद्धको लागि तयार रहेको उद्घोष गर्दै, हे राजन, सबै योद्धाले अलग अलग किसिमको आवाजले सुसम्पन्न भएको शङ्ख बजाउनु भयो। कुन्ती पुत्र तथा युधिष्ठिरले अनन्त विजय नामक र नकुल तथा सहदेवले सुघोष र मणिपुष्पक नामक शङ्खको आवाजद्वारा आफ्नो आफ्नो धर्मको क्षेत्रबाट आफ्नो अधिकार लिन र धर्मको स्थापना गर्नको लागि जुनसुकै परिस्थितिमा पनि सधैँ युद्ध गर्नका लागि पनि तयार भएको सन्देश प्रवाहित गर्नुभयो। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नवश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। अत्यन्त तेज आवाजसँग शङ्ख र नगडा तथा ढोल मृदङ्ग र नरसिंहबाट निस्किएको त्यस भयानक ध्वनि तरङ्गको शब्दले आकाश र पृथ्वी नै तरङ्गित हुन पुग्यो, जुन आवाजको कारणले पितामह भीष्मद्वारा संरक्षित कौरव सेना अर्थात् हजुरको पक्षमा युद्ध गर्नको लागि तयार सेनाका कौरव सेनाको मनोबल कमजोर र हृदयलाई केही विदीर्ण गरिदियो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। हे राजन, अत्यन्तै तेज आवाजसँग शङ्ख र नगडा ढोल मृदङ्ग र नरसिंहको आवाजपछि कपिध्वज अर्जुनले युद्धको लागि आफ्नो मोर्चा बाँधेर कुरुक्षेत्रमा उपस्थित भएर धृतराष्ट्रसँग सम्बन्धित आफन्तलाई देखेर अर्जुनको मनमा शङ्का भयो। तब शस्त्र युद्ध सुरु गरेको घोषणा गर्नुभन्दा केही क्षण पहिला आफ्नो गाण्डीव धनुष उठाएर ऋषिकेश भगवान श्रीकृष्ण महाराजसँग अर्जुनले मधुर स्वरमा यो वचन भन्नुभयो, हे अच्युत,
मेरो रथलाई युद्ध गर्नको लागि तयार भएको दुवै सेनाको बीचमा लगेर रोकिदिनुहोस्। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमाना न वीक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धिर्युद्धे प्रियचिकीर्षवः। अर्जुनको मनमा शङ्का भयो। तब शस्त्र युद्धको सुरु गरेको घोषणा गर्नुभन्दा केही क्षण पहिले आफ्नो गाण्डीव धनुष उठाएर ऋषिकेश भगवान श्री कृष्ण महाराजसँग अर्जुनले मधुर स्वरमा यो वचन भन्नुभयो, हे अच्युत, मेरो रथलाई युद्ध गर्नको लागि तयार भएका दुवै सेनाको बीचमा लगेर रोकिदिनुहोस्। मलाई तबसम्म दुवै सेनाको बीचमा रोकिदिनुहोस् जबसम्म मैले कुरुक्षेत्रको धर्मक्षेत्रमा युद्ध गर्ने अभिलाषा लिएर उपस्थित भएका सबै विपक्षी सेनाका सेनापति तथा सम्पूर्ण योद्धालाई राम्रोसँग निरीक्षण गर्न सकियोस्। किनकि यो धर्मयुद्ध कुरुक्षेत्रमा युद्ध रूपमा आएको मेरो अधिकार प्राप्तिको लागि मलाई कुन कुन योद्धासँग युद्ध गर्नुपर्नेछ, म यो युद्ध गर्न योग्य छु कि छैन, मैले विश्लेषण गर्नेछु। त्यसको लागि मेरो रथलाई दुवै सेनाको बीचमा रोकिदिनुहोस्, किनकि मैले योद्धा, युद्ध र युद्ध अवस्थाको निरीक्षण गर्छु। सत्ताको लालचमा बुद्धि भ्रष्ट भएर दुर्बुद्धि प्राप्त गरेको दुर्योधनको हितको लागि र दुर्योधनलाई विजय बनाउनको लागि कौरव सेनामा कुन कुन योद्धाले यो कुरुक्षेत्रमा सहभागी भएका छन् ती सबै योद्धालाई म देख्न चाहन्छु। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्येतान् समवेतान् कुरुनिति। सञ्जयले भन्नुभयो, हे महाराज धृतराष्ट्र, युद्ध क्षेत्र कुरुक्षेत्रमा उपस्थित भएको अर्जुनद्वारा भगवान श्री कृष्णसँग यस प्रकारले विनम्र अनुरोध गरेपछि भगवान श्री कृष्णले आफ्नो रथलाई कौरव सेना र पाण्डव सेनाको मध्य रेखामा लगेर रोकिदिनुभयो, जहाँ पितामह भीष्म र गुरु द्रोणाचार्य युद्ध गर्नको लागि पहिलेदेखि नै उपस्थित हुनुहुन्थ्यो। पितामह भीष्म, गुरु द्रोणाचार्य तथा कौरव सेनाको बीच रेखामा भगवान श्री कृष्णले आफ्नो उत्तम रथलाई रोकेर यस प्रकारले अर्जुनसँग भन्नुभयो, हे पार्थ, युद्धको लागि तयार भएका यी सबै कौरव तथा कौरवको साथ दिनको लागि तयार भएका कौरव र कौरवको सेना तथा तिमीलाई यस युद्धमा साथ दिन तयार भएका तिम्रा सेनालाई पनि राम्ररी हेर। तत्रापश्यत् स्थितान् पार्थः पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदस्यैव सेनयोरुभयोरपि। भगवान श्रीकृष्णको वचनलाई सुनेपछि अर्जुनले आफ्नो रथबाट सम्पूर्ण कौरव र पाण्डव सेनालाई हेर्ने कोसिस गरे। तब दुवै सेनाको बीचमा उभिएका पृथापुत्र अर्जुनले दुवै सेनाको बीचमा स्थित रहेका हजुरबुवा, ठुलोबुवा, ससुरा, फुपाजु, काका, गुरु, मामा, भाइ, भतिजा, पुत्र, नाति तथा सुहृद मित्र तथा आफन्तजन सबैलाई देखे। तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषीदत्रिदमब्रवीत्। तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषीदत्रिदमब्रवीत्। कुरुक्षेत्रको युद्ध क्षेत्रमा उपस्थित भएका कौरवको तर्फबाट युद्ध लड्न तयार भएका आफ्ना आफन्त, नातागोता, भाइ भतिजालाई देखेर कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाको भावले युक्त भएर शोक गर्दै मधुर भाषामा करुणामय तरिकाले भगवान श्रीकृष्णसँग यो वचन बोल्नुभयो। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुनले भन्नुभयो, आफ्नो आफन्तको मोहमा व्यस्त भएर मोहजनित अवस्थाको अर्जुनको कायरता, स्नेह र शोकयुक्त वचन। हे कृष्ण, धर्मक्षेत्र कुरुक्षेत्रको युद्ध क्षेत्रमा युद्ध गर्नको लागि तयार भएर उपस्थित भएका सबै युद्ध अभिलाषी तथा यस स्वजन समुदायमा सबै आफन्त देखेर मेरो शरीरको शक्ति क्षीण हुँदैछ। मेरो शक्ति क्षीण भएको कारण मेरो शरीर यसै थकित भइरहेको छ, मेरो इन्द्रिय शिथिल भइरहेका छन्, मेरा मुख सुकिरहेको छ तथा मेरो शरीरमा कम्पन उत्पन्न भइरहेको छ। वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्तात्
त्वक्चैव परिदह्यते। मेरो मस्तिष्क विचारविहीन, सोचविहीन, दिशाविहीन भएर एक शून्य अवस्थामा मोहजनित हुन पुगेको छ। दिशाविहीन दिमाग भएको कारणले मेरो सोचमा कुनै केन्द्रित कार्यको अवस्था र शरीर सञ्चालनको विधान मेरो दिमागमा स्थिर नभएको कारणले मेरो हात मेरो आफ्नो नियन्त्रणमा आएको छैन। सोच शून्य भएको दृष्टिले आफ्नो दृष्टि रेखालाई छोडेको छ। मेरो दृष्टि आफै चारैतिर घुमेको छ। सोच क्षमताको कार्य बन्द भएको कारणले मेरो हातमा रहेको गाण्डीव धनुषलाई मेरो हातले पनि नियन्त्रण गर्न सकिरहेको छैन र मेरो शरीरको छालामा आफै अग्निको ज्वाला उत्पन्न भएको छ। मेरो दिमाग तथा मेरो मन भ्रमित भइरहेको छ, त्यसैले म उभिनसम्म पनि सामर्थ्य छैन। न च शक्नोम्यवस्थातुं भ्रमति वच मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, कुरुक्षेत्रमा आउनुभन्दा पहिले मैले जुन कुरा सोच र उद्देश्यका साथ यस कुरुक्षेत्रमा आएको थिएँ, तर यस कुरुक्षेत्रमा उपस्थित भएका युद्ध अभिलाषी सज्जन मित्र तथा महानुभावलाई देखेपछि मेरो त्यस लक्ष्यको त्यसको उद्देश्यको विपरीत अवस्था देखिरहेको छु। तथा यस कुरुक्षेत्रमा युद्ध गर्नको लागि तयार भएका सबै योद्धा तथा स्वजन समुदायको हत्या गरेर मैले आफ्नो कल्याणको कुनै पनि मार्ग देख्दिनँ। न च श्रेयो नुपश्यामि हत्वा स्वजनमाहवे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। हे कृष्ण, कुरुक्षेत्रमा उपस्थित स्वजन समुदायलाई देखेर मैले न त विजयको अपेक्षा नै गरेको छु, न राज्य तथा सुखको कुनै कामना नै गरेको छु। हे गोविन्द, हामीलाई त्यस्तो बिना कामनाको कुनै पनि राज्यलाई प्राप्त गरे पनि त्यस राज्यको के प्रयोजन हुन्छ? अथवा यस्तो आफन्तको हत्या गरेर प्राप्त गरेको भोग गरेको राज्य र यस्तो जीवनदेखि के लाभ हुन्छ? किम्नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च। तैमेव स्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। आचार्याः पितरः पुत्रास्तथैव च पितामहाः मातुलाः श्वशुराः पौत्राः शालाः सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन। अपि त्रैलोक्यराज्यस्य हेतुः किं नु मही कृते निहत्य धार्तराष्ट्रान्न का प्रीतिः स्यात् जनार्दन। हामीलाई जसको लागि राज्य भोग र सुख आदि अभिष्ट हुन्, त्यही नै आफ्नो धन, आफ्नो राज्य र आफ्नो जीवनको आशालाई त्याग गरेर युद्ध मैदानमा उभिएका छन्। गुरुजन, ठुलो बुवा, काका, छोरा र ठिक त्यस्तै प्रकारले हजुरबुवा, मामा, ससुरा, नाति, साला तथा अरू पनि सम्बन्धित व्यक्ति तथा नातेदार छन्। हे मधुसूदन, मैले यी सबैलाई मारेर तीन लोकको राज्य प्राप्त गरे पनि मलाई खुसी मिल्ने छैन। आफन्तलाई मारेर मलाई कुनै वस्तु प्राप्त हुने छैन। मलाई थाहा छ मैले यी तीन राज्यको लागि पनि यी आफ्ना आफन्त नातागोताहरू कसैको हत्या गर्न सक्दिनँ। यो सानो पृथ्वीको, सानो क्षेत्रको, सानो भागको, सानो राज्यको के कुरा गर्नु र? पापमेवाश्रयेदस्मान् हत्वैताना तथा इनः तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः श्याम माधव। हे जनार्दन, धृष्टराष्ट्रको पुत्रहरूलाई मारेर हामीलाई के खुसी, के सुख, के प्रसन्नता प्राप्त हुन्छ? यी आतताईहरूलाई मारेर त हामीलाई केवल हत्याको पाप मात्र लाग्छ। हे माधव, सानो तथा सूक्ष्म जमिनको टुक्राको लागि आफ्नो पिताको, दाजु तथा आफ्नो ठुलो बुवा धृष्टराष्ट्रको पुत्रलाई मार्न उपयुक्त छैन र हामीले आफ्नो नाता, मित्र, भाइ, भतिजा लगायत अन्य नातेदारको हत्या गर्नु योग्य कार्य होइन, किनकि आफ्नो कुल कुटुम्बलाई मारेर हामी कसरी खुसी हुन सक्छौँ? यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यद्यपि कौरवहरू राज्य प्राप्त गर्ने र राज्यलाई भोग गर्ने उद्देश्यले लोभ लालचमा भ्रष्टचित्त भएर नाता, कुटुम्ब र कुलको नाश हुने अवस्था देख्दैन। युद्ध चाहन्छ भने यदि युद्ध भएमा कुल नाश हुन्छ र यदि कुल नाश भएको खण्डमा त्यसबाट उत्पन्न हुने दोषलाई आफ्नो अहङ्कारको कारण र कसैले विरोध गरेको हुनाले कुल नाशको पापलाई देख्दैन भने पनि हे जनार्दन, कुलको नाश हुनाले उत्पन्न हुने परिणाम बारेमा त हामीलाई ज्ञान छ। त्यसैले हामी कुलको अन्त्य भएमा कुल नाशबाट प्राप्त हुने दोष र पापबाट बच्ने तरिकाको बारेमा पनि किन विचार नगर्ने त? किनकि कुल नाश हुनाले कुलमा कुन कुन दोष उत्पन्न हुन्छ भन्ने ज्ञान त हामीलाई थाहा छ। त्यसैले हामीले कुलनाश हुनबाट बचाउने बारेमा किन नसोच्ने त? कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्न मधर्मो विभवत्युत
अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलश्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः शङ्करो नरकायैव कुलज्ञानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदकक्रियाः। मनुष्यमा आफ्नो महत्त्वपूर्ण कर्तव्य बोधबाट पतित भएमा र आफ्नो कर्मको ज्ञान नभएर कर्म पतित भएमा मनुष्यले धारण तथा ग्रहण गरेको आफ्नो कुल र कुलको विधान नै नाश हुनेछ। आफ्नो कुल तथा कुलको विधान नाश हुनाले मनुष्य सनातन कुल धर्मबाट नष्ट तथा पतित हुन पुग्छ। सनातन कुल धर्म नै नाश भए ज्ञानको विधान नै पतन हुनेछ। ज्ञानको विधान नै पतन भए ज्ञान लुप्त हुन पुग्छ। ज्ञान नै लुप्त भएमा कुलमा अज्ञानी र धर्मभ्रष्ट भएका व्यक्तिहरू बढ्नेछन्। धर्मभ्रष्ट व्यक्ति कुलमा बढ्नाले सनातन कुल धर्म नाश हुँदै हुँदै पुरै सन्तानले बिस्तारै बिस्तारै पाप कर्महरू गर्नेछन्। पाप कर्म गरेको कारण सनातन कुल धर्म नाश हुनेछ। कुल धर्म नाश हुनाले पाप कर्मको कारणले त्यस कुल विधान प्रणालीलाई नै नष्ट गरेको हुन्छ। हे कृष्ण, कुलमा सनातन धर्म नष्ट भएको खण्डमा कुलमा पाप कर्म अधिक बढ्छ। पाप कर्मको कारणले पाप बढेको कारणले कुलको स्त्रीहरू संस्कारच्युत हुन पुग्छन्। संस्कारच्युत भएका नारी शारीरिक र मानसिक रूपले नै अत्यन्त दूषित हुन पुग्नेछन्। हे वैष्णवे, कुलको स्त्रीहरू संस्कारच्युत भएमा कुलका स्त्री दूषित भएको खण्डमा त्यस कुलमा व्यभिचारीको कार्य बढ्छ। व्यभिचारी भएको कारणले वर्णशङ्कर सन्तानको जन्म हुन पुग्छन्। व्यभिचारबाट जन्मेको वर्णशङ्कर सन्तान कुलघाती हुन्छ। वर्ण संस्कार कुलघाती हुनाले कुलको संस्कार पतन गराउँछ। संस्कार पतन भएमा त्यस कुलको पुरा वंश नै संस्कारच्युत हुन पुग्दछ। वंश नै संस्कारच्युत हुनाले पुरा कुलले नै पतित कर्म गर्नुपर्छ। पतित कर्मको कारण पुरा वंशले नै नरकलाई प्राप्त गर्नुपर्दछ। नरक प्राप्त गरेको वंशले संस्कार विधिलाई पनि पतन गरेको कारण संस्कारमा संरक्षित हुने तर ब्रह्म विधानमा पुंस वन संस्कारको हुनाले लुप्त भएर रहेको जीवात्माको शरीर बन्ने पिण्ड र जलको ब्रह्म विधान अर्थात् पञ्चतत्त्वको क्रियामा विकर्षण उत्पन्न हुन्छ, जसको कारण त्यही कुलमा विकलाङ्ग सन्तान उत्पन्न हुनेछन्। विकलाङ्गले आफ्ना सनातन कुल धर्ममा हुने विधानलाई सम्पन्न गर्न असफल हुनाले कर्मद्वारा हुने श्राद्ध र कर्ममा लिप्त नहुने विधान तर्पणलाई प्राप्त गर्न नसकेको कारणले सम्पूर्ण वंश नै अधोगतिलाई प्राप्त हुने गर्दछ। दोषैरेतहि कुलज्ञानां वर्णशङ्करकारकैः उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः उत्सन्नकुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुम। वर्णशङ्कर गुरुधारक वंशको कारण संस्कार दोष उत्पन्न हुन्छ। संस्कार दोषको कारणले कुलको संस्कार विधान पतन हुन्छ। कुलको संस्कार विधान पतन गराउने हुनाले वर्णशङ्कर सन्तान कुलघाती हुन्छ। वर्णशङ्कर सन्तान कुलघाती हुनाले सनातन कुल धर्म पतन हुँदै हुँदै समाजमा पुरा नष्ट हुन्छ र कुल धर्म र संस्कारको पतनको कारण वर्णशङ्कर सन्तान मनुष्यमा हुने मानवताको गुण आफै पतन हुन पुग्दछ र मानवताको गुण पतन हुनाले आफ्नो जाति अर्थात् मानव जातिको धर्म नै पतन हुँदै जाने नष्ट हुन पुग्दछ। हे जनार्दन, जुन मनुष्यको जीवनमा उसको कारणले आफ्नो कुल धर्म नष्ट भएको छ, यस्तो मनुष्यको अनिश्चित काल तथा नरकलाई अर्थात् दुःखलाई प्राप्त गरेको हुन्छ। यही सृष्टि विधान हो। अहो बत महत् पापं कर्तु व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः यदि माम प्रतीकारमशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। ओहो, कस्तो सुख हाम्रो! हामी मनुष्य बुद्धिमान र सर्वश्रेष्ठ प्राणी भएर पनि अधिकार मान र अपमानको कुरा गरेर महान पाप कर्मको लागि सधैँ तयार हुन्छौँ। जुन राज्य र सुखलाई प्राप्त गर्ने लोभमा हामीले स्वजनलाई नै अधिकारको नाम लडाइँको बहाना बनाएर हत्या गर्नको लागि उद्यत भएका छौँ। यदि म शस्त्ररहित र सामना नगर्ने भए र शस्त्रलाई हातमा लिएको धृष्टराष्ट्रको पुत्रले रणमा मलाई मार्यो भने पनि मलाई प्राप्त भएको त्यस्तो मृत्यु पनि कुल वंशको कल्याणको लागि अति उत्तम र कल्याणकारक हुनेछ। सञ्जय उवाच एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। सञ्जयले भन्नुभयो, रणभूमिमा शोकद्वारा उद्विग्न मन भएको अर्जुनले विभिन्न प्रकारले विभिन्न प्रश्नहरू शङ्खासहित भनेर बाणसहित आफ्नो गाण्डीव धनुषलाई हातबाट त्याग गरेर रथको पछाडि भागमा गएर बस्नुभयो। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अर्जुनविषादयोगो नाम प्रथमोऽध्यायः।
यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योग शास्त्र रूप श्रीमद् भागवत गीता ज्ञानको श्री कृष्ण अर्जुन संवादमा रहेको प्रथम अध्याय यही समाप्त भयो।